Silicon Education Network, Delhi Bazaar. कसरी हेरिरहनु भएको छ, के चाहिँ यहाँ दर्शकहरूसँग चाहिँ माया साथ साथ गरिरहनु भएको छ, धुरुङ दाई के छ प्रतिक्रिया? अत्यन्त खुसीको माहौल छ, विशेष गरी चलचित्र सेन्टी भाइरसलाई हेर्नका लागि यति धेरै चाहिँ दर्शकहरू यहाँ उपस्थित हुनुभएको छ। हिजो पनि हामी यो हलमा आएका थियौँ र आज आइपुग्दा झनै बढी उत्साह थपिएको हामीले बुझेका छौँ। अपार भिडका साथ चलचित्रलाई हेर्ने मात्र होइन, चलचित्रलाई अत्यन्त राम्रो प्रतिक्रिया दिनुभएको छ। हामी अत्यन्त खुसी छौँ। निकै लामो समयको अन्तरालपछि हामी चलचित्र मार्फत चाहिँ केही कोसिस गरेका थियौँ, त्यो कोसिसलाई दर्शकले सहर्ष स्वीकारेर चाहिँ हामीलाई माया गरिदिनु भएकोमा हामी अत्यन्त आभारी छौँ। दिदी कस्तो लागिरहेको छ? उत्साहजनक उपस्थितिले गर्दाखेरि चाहिँ त्यहीँ गएर भेट्नु जस्तो माहौल बनायो अनि हामी गयौँ पनि, होइन, एकदमै खुसी लाग्यो। जे होस् दर्शकलाई खुसी बनाउन सक्नु नै सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ, त्यही भएर खुसी छु म। हामी सबैजना खुसी छौँ। उल्टिन दाइ हजुरको प्रतिक्रिया के छ? खुसी छु, एकदम खुसी छु। दर्शकको उपस्थिति यति राम्रो, बाक्लो उपस्थिति छ र यति राम्रो माया, यति राम्रो साथ मिलिरहेछ र हामी सबै नेपाली चाहिँ सायद यो हाम्रो लागि मात्र होइन सम्पूर्ण नेपाली चलचित्र कर्मीको लागि नै खुसीको कुरा हो, किनकि धेरै पछि दर्शकको यति राम्रो उपस्थिति हामीले हलसम्म देख्न पाएका छौँ। त्यस सम्बन्धी के भन्नुहुन्छ त? अब चित्रामजी के भन्नुहुन्छ? हिजोको एक दिनको कलेक्सन पाइरहेको छ हजुर हजुर हजुर। अब वितरकज्यूहरूको भनाइअनुसार चाहिँ 1,12,00,000 ग्रस कलेक्सन भन्ने छ हिजोको, यो सायद एकदमै राम्रो चाहिँ कलेक्सन होला। अब आजको त अब आउनै बाँकी छ। आज सबैतिरको प्रतिक्रिया अनुसार, हलमा बुझेअनुसार चाहिँ सबैतिर हाउसफुल छ र आजै मात्रै हामी बिहान चाहिँ कलङ्कीबाट चाहिँ हलमा चाहिँ हामी सुरुवात गरेका हौँ र त्यहाँ कलङ्कीको क र ख चाहिँ दुवै हल चाहिँ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट बुक भएको थियो भने अष्टनारायण, त्यसै गरी चाहिँ बिग के भन्छ बिजी मल हुँदै अहिले हामी यहाँ गोपीकृष्णमा आइरहँदाखेरि चाहिँ आज हिजोको भन्दा धेरै राम्रो माहौल छ। धेरै ठाउँमा चाहिँ दर्शकहरू चाहिँ ठाउँ ठाउँबाट उपस्थित हुनुभएको र धेरैले टिकटै पनि नपाएको प्रतिक्रिया हामीलाई दिइरहनु भएको छ। यो एउटा सुखद पक्ष हो र नेपाली चलचित्रलाई यति धेरै माया गरिनु यो अत्यन्त सकारात्मक पक्ष हो। हामी सम्पूर्ण भगवान्हरूप्रति, जसले आज हामीलाई धर्म सुन्तली बनाउनु हो, जसले हामीलाई यति धेरै विश्वास गरेर सामाजिक अभियन्ता बनाउनु भयो र एउटा अभियानसँग जोडिएको चलचित्रमा हाम्रो पनि योगदान हुनुपर्छ, हामी चलचित्र हेर्छौँ भनेर चाहिँ उपस्थित भएर चाहिँ अपार भिडका साथ चाहिँ यो माया, यो सद्भाव राखिदिनु भएकोमा हामी नतमस्तक छौँ। हामी भावुक पनि भएका छौँ, हामी भावविहोल पनि छौँ। यहाँहरूको विश्वास, यहाँहरूको साथ, यहाँहरूको समर्थनको कारणले एउटा केही कोसिस गरेका थियौँ। राम्रो बनो नराम्रो बनो एकातिर होला, केही गल्ती कमी कमजोरी छन् भने पनि कृपया हामीलाई औँलाइदिनुहोस् र आगामी दिनमा अझ राम्रो चलचित्र बनाउने हाम्रो सङ्कल्प हाम्रो अठोट हो, किनभने हामी पेसाले कलाकार हौँ र कलाकारितालाई नै निरन्तरता दिँदै हामी अगाडि बढ्नेछौँ। सबैप्रति आभारी छौँ, सबै दर्शक महानुभावहरू जो जो जुन जुन ठाउँबाट आइरहनु भएको छ, अझै यो चलचित्र जुन जुन ठाउँमा नजिकको हलहरू छन् त्यहाँ उपस्थित भएर चाहिँ सम्पूर्ण महानुभावहरूले हेरिदिनलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ। दाइ तपाईँहरूको यो चाहिँ अब यहाँ उपत्यकामा चाहिँ यति उत्साहजनक व्यापार भइरहेको छ, उपत्यका बारे पनि त्यतिकै भएको छ भन्ने सुन्नुभएको छ हजुर, तपाईँहरू बाहिर जाने प्लानिङ छैन? यो टिमहरू चाहिँ के छ सेन्टी भाइरसको टिम? अब हामी केही दिनको अन्तरालपछि चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ जहाँ जहाँ सेन्टी भाइरस लागेको छ हामी त्यहाँ पुग्छौँ नि पक्कै पनि। सीतारामजी र कुन्दनाजीलाई चाहिँ अहिले दर्शकहरूले काँधमा पनि राख्नु भएको थियो, एकदम राउन्ड घुम्नु भएको थियो, त्यो अनुभव पनि सेयर गरिदिनु, कतिको गाह्रो पर्यो अथवा के कतिको मजा? होइन, मैले भनिरहेको थिएँ हुलमुलमा होइन, आफ्नो भिडमा ज्यान जोगाउनु भन्ने चाहिँ, अनि त्यो हिसाबले चाहिँ गर्दाखेरि त्यहाँ बच्चाहरू पनि लिएर आउनु भएको थियो अनि बच्चाहरूको पनि केयर गर्नुहोस्, आमा बुढा बाबा आमाहरूलाई पनि केयरफुल हुनुहोस् भनेर भनेको थिएँ। त्यही अनुसार फेरि कोही कोही अलिकति नराम्रो न्युज चाहिँ, अब कोहीको पर्स होइन, कोहीको मोबाइल हराउने अवस्था छ, भिड भएको हामीलाई एकदमै खुसी लागेको छ, तर भिडमा चाहिँ प्लिज आफ्नो केयर चाहिँ गरिदिनुहोस् त्यो भन्न चाहन्छु। हामी त एकदमै धेरै खुसी भयौँ किनकि त्यो दर्शकलाई आफू सामु पाउँदा र दर्शकले हामीलाई उहाँहरू सामु पाउँदाखेरि हामी दुवै दर्शक पनि हामी कलाकार पनि एकदमै खुसी भएका थियौँ। सिक्वेलको अलिकति उनी छ होइन, अब के छ सेन्टी भाइरसको यो उत्साहजनक व्यापार है, अर्को सिनेमा बनाऊ बनाऊ उद्घोष गरौँ गरौँ, सेन्टी भाइरस 2 बनाऊ बनाऊ भन्ने लागेको छ, त्यस्तो केही छ? अब नलाग्ने त कुरै भएन,
यो उत्साह र यो मायाले चाहिँ हामी त्यतिकै पनि हौसेका छौँ. यो मायालाई हामी निरन्तरता दिन्छौँ नै पक्कै पनि. तर अब रङ्गशाला निर्माण अभियान पनि चलिरहेको हुनाले बिचको अवधिमा केही होमवर्क गरेर अलिक तयारीका साथ नै अब सायद चाहिँ हामी अर्को चलचित्रलाई त अब निरन्तरता दिने हाम्रो कोसिसै हो. किनभने हामी पेसाले कलाकार हौँ, एउटा जिम्मेवार नागरिकको हिसाबमा हामी विभिन्न अभियानमा समावेश भए पनि विभिन्न अभियान सञ्चालन गरे पनि मूलभूत रूपमा हामी हाम्रो पेसालाई नै निरन्तरता दिन्छौँ. र यदि काकुले के भन्नुहुन्छ यसको, सिनेमाको एकजना राइटर पनि हुनुहुन्छ उहाँले, कस्तो लागिरहेछ सिनेमाको प्रतिक्रिया पाइरहँदाखेरि हजुरलाई? दर्शकहरूको प्रतिक्रियादेखि एकदमै उत्साहित भएका छौँ र धेरै कुरा त धर्मसुन्दरीले भनिसक्नु भएको छ होइन. यो मायालाई निरन्तरता दिनुभयो भने सायद हामी अर्को प्रोजेक्टमा अझ धेरै चाहिँ मेहनत गरेर आउनेछौँ. केही कमी कमजोरीहरू भएका छौँ भने दोस्रो अर्को चलचित्रमा हामी सुधारेर आउनेछौँ. जय दर्शक, जय नेपाली चलचित्र, जय सेन्टी भाइरस. यो चाहिँ एकदमै धेरै खुसी लागेको छ. धेरैभन्दा धेरै दर्शकहरूले हेरिराख्नु भएको छ अनि मेसेजहरूमा पनि राम्रो छ दाइ, हामी दोहोऱ्याएर हेर्छौँ, मजा लाग्यो, साथीभाइसँग हेर्दैछु, यो हलमा आउनु ल भन्ने मेसेजहरू आइरहेको छ. खुसी लागेको छ. ल, म्याकुरीले के भन्नु चाहन्छ? यो चाहिँ सबैभन्दा बढी मेरो लागि स्पेसल फिल्म जस्तो लाग्छ मलाई, किनभने मेरो त जिन्दगीको दिदीको पनि होला है. दिदी र म चाहिँ किनभने जिन्दगीकै पहिलो हो क्या होइन. त्यो पनि यत्रो ठुलो टिमसँग मिलेर काम गर्नु पाउँदाखेरि यो त अब मैले यति ठुलो कुरा हो कि मैले एक्सपेक्टै गरेको थिइनँ क्या, जीवनमा कहिले पनि नसोचेको कुरा हो यो. र यति धेरै राम्रो, यति धेरै उत्साह पाइरहेको छ, मलाई पनि यति धेरै मान्छेले माया गरिदिनु भएको छ, उहाँहरूको त छँदैछ होइन, उहाँहरूको त कुरै नगरौँ. धेरै नै खुसी लागेको छ. धेरै पछाडि फिल्ममा बस्दै छ पाँडेमा अलि के भन्नुहुन्छ, भद्रगोलको अब के सिनेमा बनेको भए चाहिँ यतिर व्यापक भइसक्ने रहेछ सकिएको निको होइन. भद्रगोलको होइन, भद्रगोलको बेलामा अनाउन्स गर्नुभएको, सकिएको निकोसम्म आइपुग्दा पनि सिनेमा बनेन बनेन भन्नु खोजेँ अब मैले चाहिँ खासमा चाहिँ. मेन क्वेसन तपाईँको सिनेमा कहिले बन्छ अब, यत्रो उत्साह, यत्रो व्यापार गरिरहँदाखेरि? यो हाम्रै सिनेमा त हो. यहाँ हाम्रो धनकुमार बमचन्दै हुनुहुन्छ, उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई आर्थिक सहयोग गर्नुहुन्छ, टिकट लिनुभएको छ हातमा, धुर्म सुन्दरले यहाँ देखेर उहाँहरू आर्थिक सहयोग गर्न आउनुभएको छ. हार्दिक स्वागत छ, धेरै धेरै धन्यवाद. अब चलचित्र हेर्नका लागि टिकट पनि लिनुभएकोमा र सहयोग धेरै त अब यो खास हजुरहरू आउँछ भने थाहा थियो भएर अलिकति. हाम्रो यस सेन्टी भाइरस चलचित्रका हिरो दयाङ राईको जिल्लावासी ठुलो मनकारी दाजु, तपाईँलाई सलाम दाजु. भोजपुर हो, के अरे पानीमा मैले केही भन्दै हुनुहुन्छ, सिनेमा कहिले बन्छ, तपाईँको सिनेमा चाहिँ कहिले बन्ने हो? यो हाम्रो अहिले चलिरहेको छ, यो हाम्रो सिनेमा अहिले चलिरहेको छ, यो हामी सबैको सिनेमा हो, देशलाई माया गर्ने नेपालीको सिनेमा हो, नेपाली चलचित्रलाई मन पराउने माया गर्ने सबै दर्शकको सिनेमा हो. नेपाली जहाँ छन् नेपाली सिनेमा त्यहाँ छ, त्यसमा पनि विशेष सेन्टी भाइरस छ. अब म अन्त्यमा धेरै कुरो नबोलिकन एउटा रामचन्द्र काफ्लेको एउटा गीत मलाई याद आयो, त्यो गीत म अब स्वर त छैन मेरो, म टुक्का मात्रै सुनाउँछु. भन्नेको बाटो खुल्यो आँसु रुनेलाई, यहाँ भन्दा म बोल्दिन. धेरै हलहलमा भिड छ, टिकट नपाएर घरमा फर्किरहनु भएको छ, भोलिदेखि कन्टिन्यू घरबाट फर्किने हुने दर्शकहरू पनि कन्टिन्यू हलमा आएर टिकट लिएर फिल्म हेर्न सक्नुहुन्छ. यो फिल्मलाई एकचोटि भने एकचोटि मात्रै भए पनि तपाईँहरूले हेरिदिनै पर्छ, किनभने राष्ट्र निर्माणको परियोजनासँग सम्बन्धित रहेर बनेको फिल्म हो यो. यो फिल्मको 50% मुनाफा रङ्गशाला निर्माणको लागि खर्च गरिनेछ भन्ने कुरो बारम्बार भनिँदै आइरहेको छ. अब धेरै नबोलिकन तस्विर आफै बोल्छ. धुर्म सुन्चली कहाँ जानुभयो?